हेलो एभ्रिवान नमस्ते है मेरो ब्लगमा स्वागत छ र आज चाहिँ हामी है घरमै बिरयानी बनाएको थियो है मेरो मिसेसले र तपाईँहरूमा चाहिँ यो भिडियो लिएर फेरि उपस्थित भएको छु है र सबैले हैन लाइक शेयर कमेन्ट गरिदिने है चिकन बिरयानी है के लागेको छ है चिकन बिरयानी हो यो यहाँ चाहिँ चिकन छ है यो के भन्छ दम आलु भन्छ त्यो आलु पनि लगाएको छौँ र अन्डा पनि छ है र हामीले चाहिँ रायताहरू चाहिँ बनाएनौँ किनभने हामीलाई त्यति मिठो पनि लाग्दैन त्यही भएर चाहिँ यतिकै नाटेको त्यसो भने सुरु गरौँ त है लु साथी हो हामीले चाहिँ खायौँ आई होप तपाईँहरूले पनि खानुभयो होला र आज खानामा के थियो तपाईँहरूको है कमेन्ट गरेर बताउनुहोस् है र खाएर चाहिँ म टेस्ट गरेर बताउँदैछु है साथी हो खाएँ कस्तो भयो है कस्तो भयो दामी लाग्यो होममेड बिरयानी नट ब्याड दामी किनभने घरमा चाहिँ हामीले फर्स्ट टाइम बनाएर खाएको नि त है मिठो भयो मिठो भएर म त डर लागिरहेको थियो कस्तो बनाउँछ होला बिरयानी भनेर हो मिठो भएको छ बिरयानी र यसको रेसिपी पनि है मेरो मिसेसले बताइदिन्छ तपाईँहरू पनि एकखेप बनाएर खानुहोस् त्यो चाहिँ मैले चुलामा बनाएँ आगोमा दामी भयो दामी लेग पिस मेरो बिरयानी दामी भयो दम आलु त्यो आलुलाई चाहिँ ठुल्ठुलो पारेर काटेर फ्राई गरेर अन्डा पनि छ है तर यो आलु धरि पनि मिठो भएको फ्राई गरेको रहेछ है फ्राई गरेको टेस्टी भएको छ र आज मेरो मिसेसले चाहिँ फर्स्ट टाइम बनाएको हो बिरयानी चाहिँ टेस्टी भएको छ त्यसमा आलु पनि लगाएको छ आलु पनि टेस्टी भएको छ अन्डा पनि रायताहरू चाहिँ बनाएन किनभने रायता त्यो त खास लाग्दैन त्यसै कारण रायताहरू चाहिँ बनाएन है गरम मसला चपाएर अझ मैले बाउले निकालेको थिएँ नि कतिवटा त्यो चाहिँ खासमा त्यो भात बसाउन आँट्दाखेरि भात चामल हाल्न आँट्दा चाहिँ बोइल गर्दा चाहिँ त्यति बेला त्यसको फ्लेभर गइहाल्छ त्यो पानीमा त्यही कारण निकाल्दा पनि हुन्छ नि त खाएर चाहिँ डिस्टर्ब हुँदैन नि त निकाल्ने भने अहिले त्यसरी भेटिन्छ डिस्टर्ब हामीले चाहिँ मासु प्रायः चाहिँ बिरयानीमा चाहिँ मासुहरू फ्राई नगर्दो रहेछ है हामीले चाहिँ यो मासु फ्राई गरेर बनाएको फ्राई नगरी चाहिँ म लिएर चाहिँ बनाउँदो रहेछ नि त र मलाई फ्राई गरेको टेस्ट लाग्यो हामीले किनभने साह्रो मनपर्छ नि त अलिक कडा मनपर्छ मासुहरू त्यो कारण चिकन बिरयानी लेग पिस बनाएको त त्यो पनि खानु न त खाँदैछु र साथी हो तपाईँहरूले पनि कहाँबाट हेर्नुहुँदैछ होइन कुन जग्गाबाट हेर्नुहुँदैछ कमेन्ट गर्नुहोस् र हाम्रो ब्लग कस्तो लाग्छ है त्यसको बारेमा पनि कमेन्ट गरिदिनुहोस् र मेरो च्यानलमा जो पनि नयाँ हुन्छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिने है फ्रेन्ड सर्कलमा सेयर गरिदिने फ्यामिली सर्कलमा पनि सेयर गरिदिने है र तपाईँहरूको यसरी नै सधैँ माया दिने हो साथी हो र अहिले साथी हो बजे चाहिँ 9 है
र हाम्रो खाने टाइम चाहिँ बेलुकाको यही टाइममै खान्छौँ हामी है। र साथीहरू डेली भ्लग गर्ने कोसिस गर्दैछु होइन, ट्राई गरिरहेको छु होइन, जति सक्दैछु त्यति नै म हाल्दैछु होइन, जति गर्नु सक्छु, जति म टाइम निकालेर बनाउनु सक्छु भिडियो है हाल्दैछु युट्युबमा है। र साथी हो हामीले पनि खाना खाइसक्न आँट्यो है। तपाईँहरूले चाहिँ आज के बनाउनु भएको थियो है, के खानुभयो कमेन्ट गरेर बताइदिनुहोस् होला। र हामी नयाँ नयाँ भिडियो बनाउँदैछौँ है। कुनै पनि गल्ती भए है, कुनै पनि मिस्टेक भए क्षमा चाहन्छु है, माफ चाहन्छु। र कुनै मिस्टेक भएको छ भने तपाईँहरूले कमेन्ट गरेर बताइदिने है गाइस। साथी हो हामीले खानापिनी खाइसक्यौँ होइन, बिरयानी बनाएको थियो, एकदम टेस्टी भएको थियो, खानापिनी खाइसक्यो। आई होप तपाईँहरूले पनि खाइसक्नुभयो होला। र जाने बेलामा चाहिँ म यो भन्न चाहन्छु कि यो भिडियोलाई अन्त गर्नुभन्दा अघि चाहिँ तपाईँहरू मेरो च्यानलमा जो पनि नयाँ छ उहाँले मेरो च्यानललाई सब्सक्राइब गरिदिने है, फ्रेन्ड सर्कलमा सेयर गरिदिने है, फ्यामिली सर्कलमा पनि सेयर गरिदिने र सधैँ यसरी नै नयाँ दिनुहुनेछ गाइस। नयाँ छ तपाईँलाई साइड तेरे छपरी पूछरेला मेरे को कौन यहाँ बस्ती का हस्ती। पैरों में जॉर्डन और नाइकी, यहाँ लाखों में एक, तू झांटों में देख, यहाँ झांटों में लड़की है नहीं, तू ढूंढ ले अपनी बंदी। Side there strawberry. First call, I hit it with my dad. Second call, going straight to my man. Told her I just wanna fuck her on my back. She's not my wife, she's not